पर्खिरहेछु त्यो दिन पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालु ठानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोक तन्त्रको पन्जाबाट। अमेरिकी राजदूत चाहिँ विश्वमा जुनसुकै देशमा पनि राजदूत भएर जाँदा जुन देशमा राजदूत भएर गयो त्यही देशमा उसको बच्चा जन्मियो भने त्यसले अमेरिकाको राष्ट्रपति हुन पाउँदैन भविष्यमा। बच्चा जन्माउन मात्रै आफ्नै देश फर्केर जाने। तपाईँ कल्पना गर्न सक्नुहुन्छ अमेरिकाको राष्ट्रपतिको पहिलो घेराको एडिसी जसलाई राष्ट्रपतिका सबै कुरा थाहा हुन्छ कि उसँग राष्ट्रका सबै सूचना हुन्छन्, विदेशीले डाइरेक्ट भेटेर हाम्रा सूचना लिन्छ होला भनेर राष्ट्रपतिको एडिसी भइसकेको मान्छे। दर्शक मेक नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँलाई स्वागत गर्दछु। अहिले एमसीसीको विरोधले हरेक स्वरूप लिँदै गयो। एमसीसीको विरोधले जुन सदन हुँदै सडक आइरहेको थियो अहिले पुनः सदनलाई नै तताउन यसले बाध्य पर्यो। यसमा विभिन्न अभियन्ताहरू विभिन्न राष्ट्रप्रेमी मानिसहरूको एक ठाउँमा भिड हुन्छ। त्यसमध्ये एउटा चर्चित नाम सबैले रुचाइएको र तपाईँहरूकै लोकप्रिय पात्र हुनुहुन्छ स्वागत नेपालज्यू। उहाँलाई कार्यक्रममा म स्वागत गर्दछु। एकदम धेरै धेरै धन्यवाद अर्जुनजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई। सर, मेरो प्रश्न मध्येको पहिलो प्रश्न के रहन्छ भने अमेरिका जस्तो देश जसले एमसीसीको नाममा नेपालमा पैसा भित्र्याउँदैछ 45-46 अरब, त्यसमा 10-11 अरब थपेर 55 अरब 500 मिलियन भन्ने कुरा छ होइन। तथापि यी सहयोग गर्ने देशले सहयोग गर्दै गर्दा नेपालमा पनि विरोध भयो। तर नेपालका प्रशासन सैनिकहरूदेखि लिएर अन्य चेप्टरबाट जुन किसिमको विरोध हुने हुँदैन। तर त्यही अमेरिकामा सेना प्रमुख प्रहरी प्रमुखले राष्ट्रपतिलाई तिमी चुप लाग, तिम्रो मुख चुप्प लाऊ, यसले राष्ट्रलाई समस्या पर्छ भनेर प्रहरी प्रमुखले राष्ट्रपतिसँग प्रश्न गर्नुहुन्छ। तर यहाँ तपाईँले लिएर गएको ज्ञापन नभनौँ एउटा सूचना पत्र लिन कसैले पनि सजिलै मन्जुरी मान्नुहुन्न। यो के हो सर? हेर्नुहोस् है त, कस्तो राम्रो प्रश्न गर्नुभयो भने यसले पुरै व्यवस्थाको स्वरूपलाई प्रतिबिम्बित गर्छ। नेपालमा किन कहिल्यै पनि इन अफिस भनेको बहालवाला मन्त्री पक्राउ पर्दैन? किन राजीनामा दिएर ढुक्क भएर बस्छन्? जस्तो अहिले गोकुल 62 लगायत भनौँ, किन सभामुख पनि तपाईँको चाहिँ मलाई रेप भयो है भनेर भन्दै प्रहरीले पक्राउ नै गर्दैन, विज्ञप्ति जारी गरेर अब मलाई पक्राउ गरे हुन्छ भनेर सभामुखले विज्ञप्ति जारी गरेपछि मात्रै अनि अनुसन्धान मलाई गरे हुन्छ भनेपछि मात्रै अनुसन्धान गर्न थाल्छन्। बहालवाला अवस्थामै यत्रो कुराहरू भिडियोहरू होइन सारा हाम्रो हकमा आएको भए पक्राउ गरिसकेका हुन्थ्यो। पक्राउ किन पर्दैनन्? किन प्रहरी प्रशासनले गृहमन्त्रीलाई पनि उनको विषयमा प्रश्न आयो भने सोझो पक्राउ गर्न सक्दैन, अनुसन्धानमा लिन सक्दैन र अरू देशमा सक्छ? किन? त्यो त्यस्तो देशमा मात्रै सक्छ जुन देशमा सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुन्छ। हेर्नुहोस् है, एकदमै गम्भीर। त्यस कारण तपाईँले यस्तो महत्त्वपूर्ण व्यवस्थासँग जोडिएको प्रश्न गर्नुभयो। जुन देशमा सांसद नै मन्त्री बनेर गृहमन्त्री बनेर प्रहरी प्रशासन सञ्चालन गर्ने व्यवस्था हुन्छ, त्यहाँ त्यो सांसदबाट बनेको मन्त्रीले नचाहेको कुरामा न जाहेरी लिन्छ, न अहिले भनेको सूचना पत्र लिन्छ, न ज्ञापन पत्र लिन्छ, केही लिँदैन। र उसले ती मन्त्रीहरू लगायतले पनि पक्राउ नै गर्नुपर्ने अब चाहिँ यति भइसक्यो त पक्राउ गर्छ होला भन्दा पनि राजीनामा दिएर बरु ढुक्क भएर बस्छन् कि मलाई पक्राउ गरे हुन्छ भनेर सभामुखले जस्तो विज्ञप्ति निकालिसकेपछि मात्रै पक्राउ गर्न सक्छ। यो व्यवस्थामा यही फरक छ। हामीले जबसम्म सांसदहरू मन्त्री प्रधानमन्त्री भएर प्रहरी प्रशासन आर्मी सञ्चालन गर्न पाउने व्यवस्था राखी छोड्छौँ तबसम्म अमेरिकामा जस्तो तिमी चुप लाग, स्थिति यो छ, तिम्रो मुख बन्द गर, अवस्था यो छ, यो तपाईँको ग्राउन्ड रियालिटी जे भन्छ स्थिति त यो छ, तिमी चुप लाग भनेर सैनिकको प्रमुखले प्रहरीको प्रमुखले अनुसन्धानको प्रमुखले भन्न सक्छ मन्त्री प्रधानमन्त्री राष्ट्रपतिलाई। हामी कहाँ चाहिँ व्यवस्था नै सांसदहरूले नै त्यो प्रहरी प्रशासन र सैनिक चलाउने हो नि त। म माफी चाहन्छु होइन। र सांसदहरूले नै यो चलाउने भएको हुनाले चाहिँ यसमा समस्या भएको, व्यवस्थामा समस्या छ। अब अर्को व्यक्तिमा पनि छ है, त्यही व्यक्तिले यसलाई सञ्चालन गर्छ। जो त्यहाँ छन् उनीहरूमा चाकरीको प्रवृत्ति छ, कारण चाहिँ यो हो। सर, एउटा अर्को प्रश्न, जस्तो
हरेक मान्छेमा एउटा न्यूनतम अधिकार हुन्छ। जस्तो मैले माइक लिएर बोल्दै जाँदा म भित्रको न्यूनतम अधिकार हुन्छ, यहाँ एउटा कानुनको विद्यार्थी यहाँसँग एउटा न्यूनतम अधिकार हुन्छ, एउटा संस्था एउटा पार्टीमा बस्ने मान्छेको पनि न्यूनतम अधिकार हुन्छ। यो न्यूनतम अधिकारको प्रयोग गर्दै जाँदा एउटा सशस्त्र बलले, एउटा प्रहरी हेडक्वार्टरले, एउटा आर्मी हेडक्वार्टरले सरकार तिमी जे काम गर्दैछौ, पार्लियामेन्टमा जुन सब्जेक्टको तिमीले पास गराउँदैछौ, एमसिसी नामको जुन सब्जेक्ट तिमीसँग छ त्यो पास हुन गइराखेको छ, ती विषय तिमी स्टडी गर र यी विषयले मलाई हानिकारक छ, मेरो सिस्टमलाई हानिकारक छ, मेरो प्रणालीलाई हानिकारक छ भनेर उहाँहरूले एउटा पत्र लेख्ने न्यूनतम अधिकार राख्छ कि राख्दैन? एकदमै राम्रोसँग राख्छ, सजिलोसँग राख्छ। अनुसन्धान युनिट त्यस कारण हुन्छ, जुन खुफिया तन्त्र हुन्छ नि राष्ट्रको, हो यो यसै कारण हो। जस्तो अब हाम्रो सधैँ शत्रु राष्ट्र इन्डियाको कतिपय राम्रा कुराहरू पनि छन्। त्यो राम्रो कुरा के छ भने उसको साउथ ब्लकले दिएको डाइरेक्टिभ नै हो त्यो, त्यसको विरुद्ध मन्त्री जान खोज्यो भने मन्त्रीको पद खुस्किन्छ, लेखेको त छैन, तर साउथ ब्लकले दिएको अनुमति बिना काम गर्दैन। पहिला के गर्ने भन्ने उसँग सम्पूर्ण सोधेर बुझेर मात्रै हामीले के गर्दा ठिक हुन्छ भनेर परामर्श लिएर मात्रै काम गर्छ र केही काम गर्न लागेको छ भने रोकिदिन्छ। एउटा अर्को के हुन्छ, जस्तो अब जर्मनीको हेरौँ न, तपाईँको चाहिँ पूर्व चाहिँ राष्ट्राध्यक्ष, तपाईँको चाहिँ सरकार प्रमुखहरूको, विषय विज्ञहरूको टिम त्यहाँ सरकारबाट कुनै काम गराउनु पर्यो भने सरकारको तपाईँको मन्त्रीलाई गएर भन्छन् गर्ने होइन, त्यहाँ पूर्व भइसकेका जसले शासन चलाइसकेको हुन्छ त्यो विज्ञ समूहलाई चाहिँ भन्छन् गर्न जानुपर्ने, गर्नै पर्दाखेरि पनि यो खालको प्रणाली हेर्नुहोस्। शिक्षाको मात्रै क्षेत्रमा हेर्ने पार्टीहरू तपाईँको विजयी बनेर आउने, हाम्रै जस्तो तपाईँको 10-12 होइन 5-6 सिट ल्याउनेहरू पनि छन्। कोही तपाईँको चाहिँ इन्भाइरोमेन्टको मात्रै पार्टी छ, कोही एजुकेसन फर्स्ट भन्ने एजुकेसनको मात्रै पार्टी छ। त्यो विषय विज्ञले भने अनुसार सरकारले पनि काम गर्छ। अनि अस्ति मैले एउटा बिबिसीमा इन्टरभ्यू हेरिरहेको थिएँ, त्यहाँ तपाईँहरू यो के 2-4वटा सिट जित्नुहुन्छ सधैँ, यसरी हुन्छ त, पुरै देश परिवर्तन गर्ने कुरा गर्नुहुन्छ भन्दाखेरि के भनिरहेको थियो उसले भने हामी चाहिँ एजुकेसन मात्रै हेर्ने पार्टी हो, शिक्षा कस्तो हुनुपर्छ भन्ने मात्रै विज्ञहरू हुन्छन् हाम्रो पार्टीमा, अनि हामीले शिक्षा यस्तो हुनुपर्छ भनेर लिएर आएको नीति सरकारले पनि लागू गर्छ र फलानु पार्टीमा शिक्षाका विज्ञहरू मात्रै हुनुहुन्छ, उहाँहरूले भनेकै नीति हामीले ल्याएका छौँ, उहाँहरूलाई धन्यवाद छ, उहाँहरूले केही घोषणापत्र बमोजिम गरेका छौँ भनेर सरकारले पनि दिन्छ के जस। अनि उनीहरू के भन्छ भने देशमा आउने देशैभरिको शिक्षा नीति त हामीले भनेअनुसार आयो नि त, अब हामी चाहिँ एजुकेसनको मात्रै विज्ञको पार्टी हो नि त, त्यो भएको हुनाले हामी सन्तुष्ट छौँ भन्ने जवाफ दियो कि। सरकारमै गए पनि उनीहरूले शिक्षाको मात्रै काम गर्न खोजेको त्यही यो भिजनलाई ब्रोड बनायो भने नि, सानातिना तुसहरू छोडिदियो मनबाट भने, त्यो भनेको आफ्नो पार्टीको स्वार्थभन्दा माथि र आध्यात्मिक हुन सक्यो भने उसलाई एउटा हिम्मत आउँछ कि मेरो सैनिकले भनेको कुरा देशका लागि राम्रो हुन्छ। मेरो अनुसन्धान विभाग एउटा कविले भनेको, एउटा लेखकले भनेको त्यो त्यत्तिकै होइन नि। त्यो बाराक ओबामाले के गर्थ्यो भने नि, कहिले तपाईँको कविहरूलाई बोलाउँथ्यो अनि कविलाई बोलाएर तपाईँले त्यो फलानु किताबमा लेखेको फलानु कविता चाहिँ साह्रै राम्रो थियो गर्छ। अनि कहिले तपाईँको खेलाडीलाई बोलाउँछ, खेलाडीलाई बोलाएर तपाईँले फलानु इभेन्टको फलानु इनिङको फलानु रनको यो चाहिँ होइन ब्यालिङ वा चाहिँ यो बलिङ वा ब्याटिङ चाहिँ कस्तो राम्रो थियो, यो चाहिँ मलाई मन परेन है तपाईँको लेख। उसले बोलाएर कहिले खेलाडीलाई, कहिले लेखकलाई, कहिले कविलाई, अनि उनीहरूको इनपुट लिएर काम गर्थ्यो। हेर्नुहोस् है, वाह, मेरो पनि राष्ट्रपति, मेरो पनि राष्ट्र प्रमुख, मेरो अनुसन्धानको पनि काम छ, मैले राष्ट्रलाई यो कुरा गलत छ भनेर भनेको कुरा मेरो राष्ट्र प्रमुखले सुन्छ भन्ने लागेपछि त्यसलाई कस्तो लाग्छ होला भने देशको लागि काम गर्न आउँछ नि त, एउटा हिम्मत। त्यो हेनरी किसिन्जर भन्ने संसारभरिको डिप्लोमेसीका विद्यार्थी सबै विश्वविद्यालयमा पढाइ हुन्छ, उनको किताब हेर्नु होइन, किसिन्जरको डिप्लोमेसी पढाइ हुन्छ। 2-2वटा विषयमा पिएचडी भएर पनि तपाईँको अमेरिकाभित्र जन्मेको नभएको कारणले राष्ट्रपति हुन पाएनन्। हेर्नु, हामी अङ्गीकृतको नागरिकताको विषय आइरहेछ नि होइन, आफ्नो देशभित्र अमेरिकी राजदूत चाहिँ विश्वमा जुनसुकै देशमा पनि राजदूत भएर जाँदा, जुन देशमा राजदूत भएर गयो त्यही देशमा उसको बच्चा जन्मियो भने त्यसले अमेरिकाको राष्ट्रपति हुन पाउँदैन भविष्यमा। बच्चा जन्माउन मात्रै आफ्नै देश फर्केर जाने अमेरिकाको प्रचलन। अहिले 2 वर्ष अगाडि मात्रै उनीहरूले एउटा कानुन ल्याए, विदेशमा राजदूत भएर जाँदा पनि त्यहाँ दूतावासभित्रको पेरिफेरीमा जन्मियो भने चाहिँ हुन पाउने भन्ने समय ल्याइरहेछ। अब मैले यो भनेको त्यो हेनरी किसिन्जर पनि भाषण गर्न जानुभन्दा पहिला
चाहिँ मैले सौर्य दैनिकमा लेखेका थिएँ, एउटा कविलाई फोन गर्थे र अनि उनका केही कविताहरू सुनेर जान्थे भाषण गर्न। हेर्नुहोस्, यहाँ अनुसन्धानको, लेखनको, सैनिकको कुरा सुन्ने, होइन, अपराध अनुसन्धान गर्ने मान्छेको कुरा सुन्ने, खुफिया तन्त्रको कुरा सुन्ने, त्यसलाई स्वतन्त्र बनाउने, त्यो स्वतन्त्र तबसम्म हुनै सक्दैन जबसम्म मन्त्री नै तपाईँको चाहिँ गृहमन्त्री, सांसदै मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री हुन्छ। त्यो सांसदबाट नहुने व्यवस्था हामीले चाहिरहेको हो नि त। र संसारको अघि तपाईँले भने जस्तो देश जहाँ यसरी भन्न सक्छ, यो कुन देशमा यस्तो छ र कुरा गर्छस् भनेर मान्छेले भन्लान्, त्यो देश जुन देशमा डाइरेक्ट डेमोक्रेसी भन्छ, डाइरेक्ट जनताले चुनेको राष्ट्रपति हुने व्यवस्थामा चाहिँ यसरी प्रहरी र सैनिकले अनि त्यहाँको अनुसन्धानको खुफिया तन्त्रले यसो नगर है, खबरदार खतरा छ भन्न सक्छ। हाम्रो जस्तो देशमा सक्दैन। हुँदैन बिहान मिर्मी र तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। मैले यो धेरै पहिले म आफ्नो सानो अवस्थामा यो कविता सुनिरहेको थिएँ, समय अनुकूल त्यो आवश्यकता थियो होला। तर अहिले बजारमा एमसिसी चर्केको छ। एमसिसीले देशको सदनदेखि सडकसम्म तताइसकेको छ। जब म स्वागत सरका केही कुराहरू क्यामेरामा कैद गरौँ भनेर भित्र आउँछु, उहाँहरूको आज दिनभरिको कार्यक्रमको समीक्षा र भोलिका के गर्ने भन्ने कुरामा बहस हुन्छ। यही सिलसिलामा म एउटा कविता उहाँले आफ्ना समकक्षी, आफ्ना साथीभाइहरूलाई सुनाउँदै जाँदा म पनि संयोगवश सुन्न पाउँछु। म त्यसले यसरी इम्प्रेस हुन्छु कि पक्कै पनि आज एमसिसीको मुद्दा लड्दै जाँदा हिजो हुँदैन बिहानको जति महत्त्व थियो, आज यो कविता एमसिसी विरोधीका लागि एउटा रचनात्मक हुनेछ, एउटा शक्तिको केन्द्र हुनेछ। मैले प्रश्न गर्नुभन्दा अगाडि बुझि नै सक्नु होला सरले। जुन कविता मैले यहाँको डोरबाट छिर्दै गर्दा सुनिरहेको थिएँ, यो हरेक दर्शकलाई सुन्ने अधिकार छ कि भनेर। एकदमै धन्यवाद। वास्तवमा यहाँ भित्र छिर्न खोज्दै हुनुहुन्थ्यो। हामी चाहिँ होइन, हाम्रो कृष्ण प्रसाई धेरै किताबहरू लेख्नु भएको छ अङ्ग्रेजीमा, नेपालीमा। एलएनएमका पनि विद्यार्थीले पढ्छन्। हाम्रो चाहिँ उहाँ साहित्य विभागको चाहिँ विभागीय अध्यक्ष हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ। उहाँले छन्दको कविता सुनाउनु भयो। अनि मैले पनि एउटा सुनाइहाल्छु न त भनेर सुनाउँदै गर्दाखेरि यहाँ ठ्याक्कभित्र प्रवेश गर्दै हुनुहुन्थ्यो। मलाई पनि राम्रो लाग्यो। यो कविता कहाँ छ भने हाम्रो यो विभिन्न 22वटा देशमा भएका विभागहरूमध्ये एउटा देशमा, अहिले देशको नाम भन्न गाह्रो छ, नाम पनि भन्छु, सुरत केसी। सुरत केसी, अझ उहाँको पुरा नाम राम सुरत केसी हो, जो राष्ट्रपति रामवरण यादवको चाहिँ एडिसी हुनुहुन्थ्यो, पहिलो घेराको सुरक्षाकर्मी नेपाली सेनाको। उहाँ झलनाथ खनालको पनि हुनुहुन्थ्यो, उहाँ माधव नेपालको पनि हुनुहुन्थ्यो, र केही छोटो समय प्रचण्डको पनि हुनुहुन्थ्यो सुरत केसी। अहिले उहाँ वैदेशिक रोजगारीमा हुनुहुन्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, अमेरिकाको राष्ट्रपतिको पहिलो घेराको एडिसी, जसलाई राष्ट्रपतिका सबै कुरा थाहा हुन्छ। राष्ट्रपतिलाई हामी भूतपूर्व राष्ट्रपति भनेर जुन सबै दिएर राख्छ नि सुविधा, त्यसको कारण एउटै हुन्छ कि उसँग राष्ट्रका सबै सूचना हुन्छन्। विदेशीले डाइरेक्ट भेटेर हाम्रा सूचना लिन्छ होला भनेर। राष्ट्रपतिको एडिसी भइसकेको मान्छे, उसँग धेरै सूचना हुन्छन् र उनी वैदेशिक रोजगारीमा पुग्छ। नेपालको गम्भीरतम सूचनाहरू उसले बेच्न पनि सक्छ, नराम्रो सोच्ने हो भने। उसलाई मान्छेहरूले अपहरण गरेर नेपालको बारेमा सूचनाहरू के छन्, राष्ट्रपति कहाँ के कसो। बेलायतको तपाईँको बकिङहम प्यालेसमा आफ्नै देशको प्रधानमन्त्रीलाई पनि तपाईँको एउटा चाहिँ यस्तो अति विशिष्ट कक्ष छ जहाँ बेलायतको प्रधानमन्त्री पनि छिर्न पाउँदैन। हेर्नु, त्यहाँ चाहिँ महारानी मात्रै छिर्न पाउने। र विदेशको राष्ट्राध्यक्ष, अमेरिकाको तपाईँको राष्ट्रपति, चाइनाको गयो भने मात्रै त्यहाँ राखिन्छ। आफ्नै देशको प्रधानमन्त्री पनि त्यति आशंका गरिन्छ कि त्यहाँ सुरक्षाका दृष्टिले त्यति खतरनाक हुन्छ भनेर, किनकि त्यो प्रधानमन्त्री त जनताबाट आएको, राजप्रासाद सेवाभित्रको। यस्तो मान्छे वैदेशिक रोजगारीमा गयो हाम्रो सुरत केसीजी। उहाँले मलाई फोन गरेर भन्नुभयो, यो कविता सुनेपछि सर तपाईँको कविता अहिले सुनेपछि मलाई लाग्यो कि मैले त्यति बेला पुरा गर्नै पर्ने जिम्मेवारी पुरा गरिनछु, पश्चाताप लागिरहेछ। यो प्रसङ्ग मात्रै भन्छु, अरू भन्दिनँ, कविता वाचन गर्छु। कविता चाहिँ पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालु ठानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालु ठानिरहेको नेतालाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, स्यालु ठानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट।
पर्खिरहेछु त्यो दिन, जुन दिन एउटा मन्त्रीको ड्राइभरले सोझै लगेर झार्नेछ मन्त्री सहितको गाडी कर्णालीमा र भन्नेछ मैले किन बचाई बचाई कुदाउने गाडीमा त्यसैलाई जसले सोझै लगेर जाकिदियो बडखालामा देशैलाई। पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन, जुन दिन एउटा न्यायाधीशको अर्दलीले सेकुवा पोल्दै खुवाउँदै जीवनभर शिर झुकाएर बोलिरहेको श्रीमानसँग आँखा जुधाएर हेर्नेछ र सेकुवा पोलिरहेको राता ताता झिरहरूले रोपिदिनेछ न्यायाधीशको आँखामा अनि भन्नेछ त्यो आँखाको के काम छ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। पर्खिरहेछु त्यो दिन, जुन दिन सडक पेटीमा मकै पोलेर गुजारा गरिरहेकी एउटी आमाले सफा गाडीभित्र हुइकिरहेका फोहोरी तस्करहरूलाई निकाल्ने छिन् गाडीबाट बाहिर र जिउँदै पोल्न थाल्छिन् सडक पेटीमा मकै पोले जस्तो। पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन, जुन दिन अङ्गरक्षकहरूबाट घेरिएर शहीद दिवसको मौन धारणमा आँखा चिम्लिएर मनमनै देशको लागि मूर्खतापूर्वक ज्यान दिने आफ्नै शहीद साथीहरूलाई व्यङ्ग्य गर्दै मौन धारणको 1 मिनेटमा पनि कमिसनको हिसाब गरिरहेको मनमनै त्यो राजनीतिक व्यापारीलाई आगो लगाउने छन् शहीद सन्तानहरूले। यो कविता लेखिरहँदा पर्खिरहेछु त्यो दिन, मेरो मलामीको दिन हो। म त्यो दिन पर्खिरहेछु मेरो मलामीको, धेरै मान्छेहरू होइन, मेरो मलामीका लागि म पर्खिरहनेछु। त्यही एउटा अघि भनेको देशभक्त सैनिकलाई, त्यही एउटा साहसिलो ड्राइभरलाई, त्यही एउटा इमान्दार अर्दलीलाई, तिनै एउटी श्रमजीवी आमालाई, तिनै सही सन्तानहरूलाई पर्खिरहेछु त्यो दिन, जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। यो कविता कसरी आत्माबाट खुल्दै जाँदाखेरि यथार्थ कुराहरूलाई चित्रण गर्दै अथवा जस्ट फिलिङ मात्रै हो सर? यो वास्तवमा 4-5 कक्षा पढ्दैखेरि यस्तो खालको कुराहरू आउँथ्यो। एउटा किनकि मेरो दाइहरू जेलमा हुनुहुन्थ्यो, पढ्न पाउनु भएन, राजनीतिक परिवर्तन इत्यादि केमा लागेको हुनाले त्यो बेग्लै कथा छ। तर यो कविता चाहिँ मैले पोखरामा म अभियानको क्रममा गएको थिएँ र म पोखरा जाँदाखेरि एक्लै नै गएको थिएँ, त्यो बेला एक्लै परेको थिएँ। त्यहाँको रुद्राक्ष भन्ने होटेलमा मलाई त्यहाँको कवि हुनुहुन्छ एकजना गीतकार, अहिले पनि उहाँको गीत एकदमै चर्चित भइरहेछ, शोभित बस्याल, उहाँले तपाईँ यहीँ बस्नुहोस् भनेर भन्नुभयो। म त्यहाँ बसेँ। मलाई त्यो दिन एकदमै रातभरि नै निद्रा लागेन। लगभग मैले यो कविता 1 बजेतिर अब लेख्छु भनेर उठेँ अनि त्यसपछि लेखिसकेर मैले तत्कालै ल्यापटपबाट अनि भिजुअल चाहिँ फेसबुकमा सरर वाचन गरेर साथीहरूको लागि राखिदिएँ। यो सक्ता फाइनल गर्दाखेरि 3 जति बजेको थियो होला र मैले त्यो बेलामा लेखेको कविता हो यो, पोखरा पुगेको बेलामा। यो कविताले त आजको दिनलाई अलिकति यो एमसीसीका कुराहरू बढ्दै गइसकेपछि कता कता यसैलाई मिल्दोजुल्दो हो कि जस्तो लागेन? जस्तो अघि मैले रामसुरत केसीज्यूको बारेमा जोडेको पनि मैले त्यति बेला लेखेको पनि यो ठ्याक्कै अहिले भइदियोस् भन्ने लाग्छ मलाई, भइदियोस् भन्ने लाग्छ। अन्तिममा सर हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइरहेछौँ। एउटा प्रश्न जुन अन्तिम प्रश्नको रूपमा म लिन्छु यसलाई, सरिता गिरिजीले हिजो 1-2 दिन अगाडि एउटा भाइरल आइरहेछ, सानो सानो क्लिप्सहरू मेरो आफ्नो मेसेन्जरमा पनि आइरहेको थियो। लिपुलेख लगभग नेपालकै होइन भनेर ऋषि धमलासँग एउटा इन्टरभ्यू दिनुभएको रहेछ। एउटा सांसद जो संसदलाई भित्र बस्छ र उसले आफ्नो राष्ट्रको जग्गा जमिन मेरो होइन, यो देशको होइन, यो अर्को देश भन्छ र उनी फेरि गर्वका साथ त्यही पार्लियामेन्टभित्र छिर्छिन्। उनलाई रोक्ने, उनलाई छेक्ने कुनै शक्ति अथवा कुनै सांसदमा त्यस्तो नियम कानुन रुल एन्ड रेगुलेसन हुन्न? सरिता गिरीसँग ऋषि धमलाजीले इन्टरभ्यू लिइरहनु भएको छ र तपाईँले मसँग लिइरहनु भएको छ। यसको जवाफ यति भयो भने पुग्छ, प्रष्ट छ होइन? सरिता गिरिजीसँग ऋषि धमलाले इन्टरभ्यू लिइरहनु भएको छ र महरू जस्तासँग तपाईँ लिइरहनु भएको छ। के चर्चा गर्ने त्यो बारेमा मैले धेरै ठाउँमा यो विषयमा चाहिँ सुने, फेसबुकहरूमा देखेँ। जबकि दुवैजना एउटै कित्ताका मान्छे हुन्, बसेर छलफल त गरिहाल्छन् नि। त्यसैले तपाईँ र म चाहिँ यहाँ छौँ,
ऋषि धमला र सरिता गिरिजीहरू त्यहाँ हुनुहुन्छ। त्यसो भएको हुनाले त्यो अन्तर्वार्ता एउटा वर्ग र एउटा तबकाका लागि राम्रै छ। खुसी नै हो एकदमै। त्यसैको प्रचार हो नि त। नत्र यसको सही सत्य तथ्य इतिहासदेखि होइन, हिजो मात्रै पनि हामीले इतिहासमा यत्रो अभूतपूर्व तपाईँको सफलता प्राप्त गऱ्यौँ कि नेपाल एक्लै पनि अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने सम्भावना सर्वोच्च अदालतले देखेर अग्राधिकार सहितको तपाईँको कारण देखो आदेश जारी गरिसक्यो। लोकेन्द्र केसीजी हाम्रो ओलीज्यूको नेतृत्वमा हामी चाहिँ गयौँ। हाम्रै स्वतन्त्र राष्ट्रिय अभियानको कानुनी होइन कानुन व्यवसाय अभियानको केन्द्रीय सदस्य। यो विषयमा कहिल्यै उहाँको कार्यक्रममा सुन्नुभयो? हामी एक्लै पनि जान सक्छौँ है सर्वोच्च थ्रु होइन। यसका प्रमाणहरू त यो छन्। हामीले 57-58 सालदेखि उठाइरहेको मान्छे म आफै पनि हो। यो विषयमा कहिल्यै सुन्यो यो जनताले? सुनेन नि। राइट टु रिजेक्टका बारेमा उहाँको कार्यक्रममा कहिल्यै सुन्यो? मलाई नै गर्नुपर्छ भनेको होइन। यद्यपि त्यो उठाउने त अब म भाइराजी विकास लकाईजी यति तिनजना न हो होइन, अदालतै लिएर जाने पनि यो तिनजनाले कहिले देख्यो नेपाली जनताले नेपालको टेलिभिजन यी सबै? अब त्यो पत्रकार इन्डियन, त्यो सञ्चार संस्था इन्डियन, त्यो इन्डियनलाई ल्याएर बोलाउँछ। यो त जनतालाई थाहा छँदैछ नि। त्यो भएको हुनाले मलाई लाग्छ उनीहरूको बारेमा हामीले समय खेर फाल्नु हुँदैन। हामी त हाम्रो काम गरिरहने हो र उपलब्धि भइरहेछ। धन्यवाद छ सर, तपाईँको अभियानलाई स्याल्युट छ र हाम्रो शुभकामना। र तपाईँको कविता पनि लगभग सबै दर्शकबिनले यसलाई प्रत्येक छन्द प्रत्येक शब्द केलाउनुहुन्छ भन्ने विश्वास गर्दै हामी कार्यक्रम अन्त्य गर्दछौँ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। थ्याङ्क यू।